कोरिन्थीहरूलाई पावलको पहिलो पत्र। परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित हुनलाई बोलाइएका पावल र हाम्रो भाइ सोस्थेनेसबाट कोरिन्थमा भएका परमेश्वरको मण्डलीलाई जो ख्रिस्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाइएकाहरू सबैलाई, जस जसले प्रभु येशू ख्रिस्टका नाउँको पुकारा गर्दछन्, जो तिनीहरूका र हाम्रा प्रभु हुनुहुन्छ। परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। 4 पदको शीर्षक धन्यवाद ज्ञापन। ख्रिस्ट येशूमा तिमीहरूलाई दिइएका परमेश्वरका अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ, किनकि ख्रिस्टको विषयमा हाम्रो गवाई तिमीहरूमा सुदृढ भएको छ, ताकि तिमीहरूले हाम्रा प्रभु येशू ख्रिस्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव हुँदैन। हाम्रा प्रभु येशू ख्रिस्टको दिनमा तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीहरूलाई अन्त्यसम्मै सुदृढ राख्नुहुनेछ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रिस्टको सङ्गतिमा तिमीहरू बोलाइयौ। 10 पदको शीर्षक मण्डलीमा मतभेद। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारहरूले मलाई खबर दिएका छन्। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रिस्टको हुँ भन्छौ अरे। के ख्रिस्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगियो र? अथवा के पावलको नाउँमा तिमीहरू बप्तिस्मा भयो र? म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन। यसकारण मेरो नाउँमा बप्तिस्मा भयो भनी तिमीहरू कसैले भन्न पाउने छैनौ। हो, मैले स्तिफनसको परिवारलाई पनि बप्तिस्मा दिएँ। यस उपरान्त मैले अरू कसैलाई बप्तिस्मा दिएँ कि दिइनँ त्यो मलाई थाहा छैन, किनभने बप्तिस्मा दिन होइन, तर सुसमाचार प्रचार गर्न ख्रिस्टले मलाई पठाउनु भएको हो, सांसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रिस्टको क्रुसको शक्ति व्यर्थ हुनेछ। 18 पदको शीर्षक ख्रिस्ट नै परमेश्वरको ज्ञान र शक्ति। किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुर्याई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। किनकि यहुदीहरू चिन्न माग्छन् र ग्रीकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएका ख्रिस्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो, तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू हौन् वा ग्रीकहरू हौन्, ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ, तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरू छान्नुभयो।
परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्। परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। कोरिन्थीहरूलाई पावलको पहिलो पत्र अध्याय 2। भाइ हो, म तिमीहरू कहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रिस्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्प साथ आएँ। मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। 6 पदको शीर्षक पवित्र आत्माको ज्ञान। तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ। तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँग्ने नै थिएनन्। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ? तर हामीसँग त ख्रिस्टको मन छ। कोरिन्थीहरूलाई पावलको पहिलो पत्र अध्याय 3। शीर्षक मण्डलीमा विभाजन। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिन, तर सांसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दूध खुवाएँ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? किनकि एउटाले पावलको र अर्काले म चाहिँ अपोल्लोसको भन्छ भने सांसारिक मानिस जस्ता भएनौ र? अपोल्लोस के हो? पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, अपोल्लोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन,
न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्। हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ। तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिसकिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्ता गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। कसैले आफैलाई धोका नदेओस्। तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्, किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो। किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धूर्ततामा पक्रनुहुन्छ। र फेरि बुद्धिमानहरूका विचार व्यर्थ हुन् भनी परमप्रभु जान्नुहुन्छ। यसै कारण कसैले मानिसहरूमाथि गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्, चाहे पावल कि अपोल्लोस कि केफास अथवा संसार वा जीवन वा मृत्यु वा वर्तमान कि भविष्य, सबै तिमीहरूकै हुन् र तिमीहरू ख्रीष्टका हौ अनि ख्रीष्ट चाहिँ परमेश्वरका हुनुहुन्छ। कोरिन्थीहरूलाई पावलको पहिलो पत्र अध्याय 4 शीर्षक ख्रीष्टका प्रेरितहरू। यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारे ठान्नु पर्दछ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारेहरू विश्वासयोग्य ठहरिनु पर्छ। तर तिमीहरूबाट वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ हुनु यो त मेरो निम्ति अति सानो कुरो हो। म आफै पनि आफ्नो इन्साफ गर्दिनँ। मेरो आफ्नै विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर। प्रभु आउन्जेल पर्ख। उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ। भाइ हो, मैले आफ्नो र अपोल्लोसको उदाहरण दिएर तिमीहरूका भलाइको निम्ति यी सब कुरा लेखेको छु, ताकि हामीबाट पवित्र धर्मशास्त्र अनुसार तिमीहरू जिउन सिक र तिमीहरूमध्ये कोही पनि एक अर्काको विरुद्धमा घमण्डले नफुल। किनभने अरूहरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तै गरी किन तिमीहरू घमण्डले फुल्दछौ? तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनी भइसकेका छौ। हामी बिना नै तिमीहरू राजा भएका छौ। तिमीहरूले साँच्चै राज्य गरेका भए हुन्थ्यो, ताकि हामी पनि तिमीहरूसँगै राज्य गर्न सकौँ। किनभने मलाई यस्तो लाग्दछ, परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युदण्ड पाएकाहरूलाई जस्तै सबैभन्दा पछि प्रदर्शनमा राख्नु भएको छ।
किनकि संसार, स्वर्गदूतहरू र मानिसहरूका निम्ति हामी तमासा भएका छौँ। हामी ख्रिस्टको खातिर मूर्ख छौँ, तर तिमीहरू त ख्रिस्टमा बुद्धिमान छौ। हामी दुर्बल छौँ, तर तिमीहरू बलिया छौ। तिमीहरूको आदर छ, तर हाम्रो चाहिँ अनादर। यस घडीसम्म हामी भोका र प्यासा छौँ, नाङ्गा छौँ, कुटाइ खाँदैछौँ र घरविहीन छौँ। आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ। अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ। हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाब दिन्छौँ। अहिलेसम्म हामी संसारका फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ। तिमीहरूलाई शर्ममा पार्नलाई यी कुरा मैले लेखेको होइन, तर मेरा प्यारा बालकहरूलाई जस्तै अर्ती दिनलाई हो। किनकि ख्रिस्टमा तिमीहरूको 10,000 शिक्षकहरू भए पनि तिमीहरूका धेरै पिता त छैनन्। किनकि सुसमाचारद्वारा ख्रिस्ट येशूमा म तिमीहरूका पिता बने। यसकारण तिमीहरू मेरा अनुसरण गर्नेहरू हौ भनी म तिमीहरूलाई आग्रह गर्दछु। यसैले तिमीहरू कहाँ तिमोथीलाई पठाउँदैछु। तिनी प्रभुमा मेरा प्यारा र विश्वासी छोरा हुन्। मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बमोजिम ख्रिस्टमा मेरो जीवन कस्तो छ सो तिनले तिमीहरूलाई सम्झना गराउने छन्। म तिमीहरू कहाँ नआउने भन्ठानेर कतिजना अहङ्कारी भएका छन्, तर प्रभुको इच्छा भयो भने म तिमीहरू कहाँ चाँडै आउनेछु र ती अहङ्कारी मानिसहरूको कुरा होइन, तर तिनीहरूको शक्ति चाहिँ के रहेछ त्यसको पत्ता लाउनेछु। किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। तिमीहरू के इच्छा गर्छौ? म तिमीहरू कहाँ छडी लिएर आऊँ कि नम्रताको आत्मामा प्रेम साथ? कोरिन्थीहरूलाई पावलको पहिलो पत्र, अध्याय 5। शीर्षक व्यभिचारको खण्डन। तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बुबाकी पत्नी राखेको छ भन्ने सुनेको छु। तिमीहरू चाहिँ घमण्ड गर्छौ। तिमीहरूले त शोक गर्नुपर्ने थिएन र? यस्तो काम गर्नेलाई तिमीहरूका बीचबाट हटाओ। म शरीरमा उपस्थित नभए पनि आत्मामा तिमीहरूसँग छु। म उपस्थित भएझै गरी यस्तो काम गर्नेको न्याय मैले गरिसकेको छु। जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु अनि हाम्रा प्रभु येशूको शक्तिमा त्यस मानिसलाई शैतान कहाँ सुम्पिदेऊ, ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। तिमीहरूको घमण्ड ठिक होइन। अलिकता खमिरले जम्मै ढिकालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ। मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारहरू, लोभीहरू वा लुटाहरू वा मूर्ति पूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटाहा हो, त्यस्तो मानिससँग त खान पनि नबस। किनकि बाहिरकाहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डली भित्रकाहरूको न्याय गर्नु पर्दैन र? बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। तिमीहरूले आफ्नो बीचबाट दुष्ट मानिसलाई निकालिदेऊ। कोरिन्थीहरूलाई पावलको पहिलो पत्र, अध्याय 6। शीर्षक विश्वासीहरूका बीचमा मुद्दा मामिला।
तिमीहरूमध्ये एकजनाको अर्को भाइसँग झगडा भएको छ भने न्यायको निम्ति सन्तहरू कहाँ नगएर अधर्मी कहाँ जाने के त्यसले आँट गर्छ? सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने सानाभन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अयोग्य छौ? के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? त्यसो भए यस जीवनमा हुने कुरा ठुला हुन् र? यस्ता झगडाहरू तिमीहरूमा छन् भने ती झगडाहरू किन ती मानिसहरूका अघि राख्दछौ जुन मानिसहरूलाई मण्डलीले केही मोलका ठान्दैनन्? तिमीहरूलाई शर्ममा पार्न म यो भन्दछु। आफ्ना दाजुभाइका बीचको झगडा मिलाउन सक्ने बुद्धिमान मानिस के साँच्चै तिमीहरूमा कोही पाइँदैन र? तर एउटा भाइ अर्को भाइको विरुद्धमा अदालतमा जान्छ, त्यो पनि अविश्वासीहरूका सामुन्ने। तिमीहरूमा एकले अर्काको विरुद्धमा मुद्दा लड्नु नै तिमीहरूको हार हो। बरु अन्याय किन नसहनु? बरु किन ठगिएर नै नबस्नु? तर तिमीहरू नै अन्याय गर्दछौ र ठग्छौ, त्यो पनि आफ्नै भाइहरूलाई। अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रिस्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ। 12 पदको शीर्षक व्यभिचार। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर म कुनै कुराको कमारो हुने छैन। भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। तिमीहरूका शरीर ख्रिस्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के म ख्रिस्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याऊ? यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। कोरिन्थीहरूलाई पावलको पहिलो पत्र, अध्याय 7, शीर्षक विवाह सम्बन्धी। अब तिमीहरूले लेखेका कुराहरूको विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो। तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छे। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस
ताकि आत्मा संयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। यो म तिमीहरूलाई आज्ञाको रूपमा होइन तर अनुमतिको रूपमा भन्दछु। सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कालाई अर्को किसिमको। तर अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ। तर तिनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा हो। पत्नी पतिबाट नछुटोस्, तर छुटिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। पतिले आफ्नी पत्नीलाई नत्यागोस्। तर तिमी अरूहरूलाई म भन्दछु, यो मेरो भनाइ हो, प्रभुको होइन। यदि कुनै भाइकी ख्रीष्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो उसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्। किनकि अविश्वासी पति आफ्नी पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छे। नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। तर विश्वास नगर्ने चाहिँ छुट्टिन्छ भने छुट्टियोस्। यस्तो अवस्थामा त्यो ख्रीष्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहने छैन, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। हे पत्नी, तिमीलाई के थाहा, सायद तिमीले आफ्ना पतिलाई बचाउन सक्छौ कि? अथवा हे पति, तिमीलाई के थाहा, सायद तिमीले आफ्नी पत्नीलाई बचाउन सक्छौ कि? प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ, सोही बमोजिम त्यो हिँडोस्। सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो। के कोही मानिसको बोलावट हुँदा त्यसको अघिबाटै खतना भइसकेको थियो? त्यसो हो भने त्यसले बेखतना हुन नखोजोस्। के कोही खतना नहुँदै बोलावट भएको छ? त्यसो भए त्यसले खतना हुन नचाहोस्। खतना केही होइन, बेखतना पनि केही होइन, तर परमेश्वरको आज्ञा पालन मुख्य कुरा हो। जुन अवस्थामा मानिसलाई बोलावट भएको छ त्यसैमा नै हरेक मानिस रहिरहोस्। तिम्रो बोलावट हुँदा तिमी कमरा थियौ? यदि थियो भने त्यसको वास्ता नगर, तर स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा उठाऊ। किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारो थियो अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो त्यो ख्रीष्टको कमारो भएको छ। तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन। यसकारण भाइ हो, जसलाई जस्तो अवस्थामा बोलावट भएको छ प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग रहिरहोस्। अब कन्याहरूका बारेमा प्रभुको आज्ञा मसित केही छैन, तर प्रभुको कृपाद्वारा एउटा विश्वासयोग्य व्यक्तिको हैसियतले म तिमीहरूलाई आफ्नो सल्लाह दिन्छु। वर्तमान सङ्कष्टलाई हेर्दा जुन व्यक्ति जस्तो अवस्थामा छ त्यसैमा नै रहे असल होला भन्ने म ठान्छु। के तिमीले विवाह गरेका छौ? त्यसो भए आफ्नी पत्नीबाट छुट्न नखोज। के तिमी अविवाहित छौ? त्यसो भए विवाह गर्न नखोज। तर तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन। कन्या केटीले विवाह गर्दैमा त्यसले पाप गरेकी हुँदिन। तरै पनि विवाह गर्नेहरूले यस जीवनमा कष्टहरूको सामना गर्नुपर्नेछ र म तिमीलाई यसदेखि जोगाउन चाहन्छु। भाइ हो, मेरो भन्ने कुरा यही हो कि समय थोरै छ र अब उपरान्त पत्नी हुनेहरू पत्नी नभएकाहरू जस्तै भएर रहन्। शोक गर्नेहरू शोक नगरेकाहरू जस्ता र हर्ष मनाउनेहरू हर्ष नमनाउनेहरू जस्ता भएर रहन्। किनमेल गर्नेहरू आफूसँग केही थोक नभए जस्तै रहन्
र तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनमा आफ्नो केही चासो नभए जस्तै गरून्, किनकि संसारको वर्तमान रूप बितेर जाँदैछ। तिमीहरू सबै निष्फिक्री हौ भन्ने म चाहन्छु। विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याउँ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछ, तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारका कुराको फिक्री गर्दछ। यस्तो मानिसको मन दुईपट्टि लागेको हुन्छ। विवाह नभएकी स्त्रीले शरीर र आत्मा दुवैमा कसरी पवित्र रहौँ भनेर प्रभुकै कुराका विषयमा फिक्री गर्दछे, तर विवाह भएकीले चाहिँ कसरी आफ्ना पतिलाई खुसी राखौँ भनी संसारका कुराको फिक्री गर्दछे। यो कुरा तिमीहरूमाथि प्रतिबन्ध लाउनलाई होइन, तर तिमीहरूका भलाइको लागि नै भनिरहेछु। यस हेतुले कि तिमीहरू एक चित्तका भई प्रभुप्रति भक्ति साथ ठिक किसिमको जीवन यापन गर्न सक। यदि कुनै मानिसले आफूसँग मग्नी भइसकेकी कन्यासँग अनुचित व्यवहार गरेको ठान्छ र यदि त्यस कन्याको उमेर पनि ढल्कँदै गएको छ भने उसले विवाह गर्न चाहे विवाह गर्न सक्छ। यसमा पाप छैन, तिनीहरूको विवाह हुनै पर्छ। तर जुन मानिसले आफ्नो मन पक्का गरिसकेको छ, जो कुनै करकापमा परेको छैन तर आफ्नो इच्छालाई वशमा राख्न सक्छ र जसले कन्यालाई विवाह नगर्ने निर्णय गरिसकेको छ भने यस्तो मानिसले पनि ठिकै गर्दछ। यसरी जसले कन्यालाई विवाह गर्छ उसले ठिकै गर्छ, तर जसले विवाह गर्दैन उसले अझ असल गर्छ। पति बाँचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छे, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छे, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ। तर त्यो त्यसै बस्छे भने झन सुखी हुन्छे। यो मेरो विचार हो अनि म सम्झन्छु कि ममा पनि परमेश्वरका आत्मा हुनुहुन्छ। कोरिन्थीहरूलाई पावलको पहिलो पत्र, अध्याय 8। शीर्षक मूर्तिलाई चढाएको खानेकुरा। अब मूर्तिहरूलाई चढाएको खानेकुरा बारेमा हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ। ज्ञानले घमण्ड ल्याउँछ, तर प्रेमले उन्नति गराउँछ। यदि कसैले केही जान्दछु भनी ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यति जानेको हुँदैन। तर कसैले परमेश्वरलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। यसकारण मूर्तिहरूलाई चढाएका खानेकुरा खाने विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुनै अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू छैन। आकाशमा वा पृथ्वीमा नाम मात्रका देव देवताहरू छन् होला। साँच्चै यस्ता धेरै देव देवताहरू र प्रभुहरू छन्, तर हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। तापनि सबै मानिसमा त यो ज्ञान हुँदैन, तर कति मानिसहरूलाई मूर्ति पूजाको यति बानी बसेको हुन्छ कि तिनीहरूले यस्तो भोजन खाँदा साँच्चै मूर्तिलाई चढाएको भनी ठान्छन् र तिनीहरूको विवेक दुर्बल भएकोले अशुद्ध बन्छ। तर खानेकुराले हामीलाई परमेश्वरको दृष्टिमा बढी ग्रहण योग्य बनाउँदैन। न खाँदैमा कुनै हानि छैन र खाँदैमा कुनै लाभ छैन। तर होशियार हौ, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूका निम्ति ठोक्करको कारण नबनोस्। किनभने यदि कुनै दुर्बल विवेक भएको मानिसले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खान बसेको देख्यो भने मूर्तिलाई चढाएको खानेकुरा खाने त्यसले साहस नगर्ला र? अनि तिम्रो ज्ञानले गर्दा त्यो दुर्बल भाइ नष्ट हुन्छ, जसको निम्ति ख्रिस्ट मर्नुभयो। अब यसरी आफ्ना भाइहरूका विरुद्धमा पाप गर्दा र तिनीहरूका दुर्बल विवेकलाई चोट लाउँदा तिमीहरू ख्रिस्टको विरुद्धमा पाप गर्दछौ।
यसकारण खानेकुराले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नपार्नलाई कहिल्यै मासु खाने छैन।